भगवतो अरहतो सम्मा सम्बुद्धस्स उहाँ ईश्वर भगवान अरहत सम्यक सम्बुद्धलाई मेरो हार्दिक वन्दना। र आजको यस कार्यक्रमका प्रमुख भनौँ श्रद्धेय भिक्षु सुवर्ण महास्तुतिहरूलाई मेरो वन्दना, हार्दिक वन्दना। त्यस्तै आजको यस कार्यक्रममा हाम्रो बिहारका प्रमुख र हाम्रो चन्द्रशिला गुरुमा लगायत सबै गुरुमाहरूलाई मेरो हार्दिक वन्दना। बिहारमा बिहार सञ्चालनको लागि शिक्षा दीक्षा दिइरहनुभएका टिचरहरू उहाँहरू सबैलाई मेरो नमस्कार। र हाम्रो निरञ्जन भाइ हाम्रो क्यामराम्यान है, उहाँको क्यामेराले गर्दा तपाईँहरूको सबैको फोटो राम्रो आएको छ है, उहाँलाई पनि मेरो नमस्कार। र हाम्रो भान्सामा सहयोग गर्नुहुने दिदीहरू, उपासक उपासिकाहरू र सबै यहाँ उपस्थित हुनुभएका विद्युत सर लगायत मनराज सर, मनोज अङ्कल है, सबैलाई मेरो नमस्कार स्वीकार्नुहोस्। हामीले यसरी नै औपचारिक कार्यक्रम सायद यो पहिलोचोटि हाम्रो गुरुमाहरूको सामु यसरी हाजिर जवाब प्रतियोगिता गर्न लागेका छौँ। यो विशेष गरेर हाम्रो भिक्षु मङ्गल महास्तविकको जन्मोत्सवको दिनलाई सम्झना बनाएर हरेक चाहिँ साल कार्यक्रम गर्दै आइरहेका थियौँ र त्यसपालि पनि यो कार्यक्रमलाई हामीले निरन्तरता दिएका छौँ। र आजको यस कार्यक्रममा प्रमुखको रूपमा यस कार्यक्रमलाई सभापतित्व ग्रहण गरिदिनु हुन म भिक्षु सुवर्ण बन्तेजीलाई हार्दिक विषयलाई लिएर अलिकति छोटो मन्तव्य दिइदिनु हुन म यस हाम्रा मनोज श्रेष्ठजी, उहाँ यहाँको प्रमुख व्यवस्थापक हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु। सबभन्दा पहिला म भगवान् बुद्धलाई वन्दना गर्दछु, त्यसपछि म अन्त्यज्यूलाई म वन्दना गर्दछु। त्यस्तै हाम्रो चन्द्रशील गुरुमा लगायत सम्पूर्ण गुरुमाहरूलाई मेरो हृदयदेखि वन्दना। यहाँ उपस्थित हुनुभएको सबैलाई मेरो स्वागत अथवा नमस्ते। यस करुणा बिहार माता तीर्थ भगवन्ती चौरमा हाजिर जवाब प्रतियोगिता हुन गइरहेको छ। यस प्रतियोगितामा भाग लिने सबै हाम्रा आदरणीय गुरुमाहरू छन् र गुरुमाहरू पनि 4 ग्रुप मैत्री, करुणा, मुदिता, उपेक्षा 4 ग्रुप भाग लिनेछन्। शान्तिलाई वन्दना, गुरुमाहरू सबैलाई वन्दना र उपासक उपासिकाहरूलाई भगवान् शरण। आज हुन गइरहेको यस करुणा विहारद्वारा आयोजित प्रथम हाजिर जवाब प्रतियोगितामा सबैलाई स्वागत छ। बुद्धले कहाँ भिक्षु सङ्घको स्थापना गर्नुभएको हो? बुद्धले कहाँ भिक्षु सङ्घको स्थापना गर्नुभएको हो? सारनाथमा धर्मसङ्ग्राम प्रवर्तनपछि। सही जवाफ रहेको छ। क्वेसन रहेको छ, मध्यम मार्गको अर्थ के हो? मुना नागेर काम गर्नु हुँदैन भनेको हो। क्वेसन सही रहेको छ। कृपया ताली पनि बजाइदिनु होला हौसलाको लागि। बुद्धले बहुजन हिताय देखाउनु भएको मार्गको नाम के हो? आर्य अष्टाङ्गिक मार्ग। सही जवाफ रहेको छ। बुद्धका मुख्य शिष्यहरू को हुन्? सारिपुत्र र मौलकल्याण। सही जवाफ। बुद्ध शासनको आयु केलाई भन्दछन्? विनय अथवा नियमलाई भन्दछन्। सही जवाफ रहेको छ। आनन्दको अर्को नाम के हो? धर्मकोषाध्यक्ष वा धर्म भण्डारिक। सही जवाफ रहेको छ। क्वेसन रहेको छ, अशोक राजाले के असल काम गरे? जनहितका लागि बाटो, अस्पताल, इनार, कुवा बनाए। बाटोको दुवैपट्टि वृक्ष पनि रोपाए। सही जवाफ रहेको छ। क्वेसन रहेको छ, सुदोधन राजाले बिहा गरेर कति वर्ष बितेपछि सिद्धार्थको जन्म भएको हो? 20। सही जवाफ।
बुद्धले कोसित चिवर सातेर लगाएका हुन्? महाकाश्यप भिक्षुसँग। सही जवाब। आनन्दको अर्को नाम के हो? धर्मकोषाध्यक्ष वा धर्म भण्डारिक। सही जवाब रहेको छ। बौद्धनाथ चैत्य कसको पालामा बनाएको थियो? गलत जवाब रहेको छ। क्वेसन पास हुन्छ उपेक्षा ग्रुपलाई। बौद्धनाथ चैत्य कसको पालामा बनाएको थियो? राजा भूपकेशरीको पालामा। सही जवाब रहेको छ। क्वेसन रहेको छ बुद्धको समयमा विनय पालना गर्नेमा प्रसिद्ध भिक्षुनी को थिइन्? पट्टाचार्य भिक्षुनी। सही जवाब रहेको छ। धर्म भनेको कहाँबाट आउँछ? शुद्ध चित्तले धर्म आउँदछ। सही जवाब रहेको छ। क्वेसन रहेको छ अकुशलका मूल हेतु कति प्रकारका छन्? ती के हुन्? क्वेसन बुझ्नुभयो? अकुशलका मूल हेतु कति प्रकारका छन्? ती के हुन्? गलत जवाब रहेको छ। क्वेसन पास हुन्छ मुदिता ग्रुपलाई। क्वेसन रहेको छ अकुशलका मूल हेतु कति प्रकारका छन्? ती के हुन्? 3 प्रकारका छन्। के हुन्? राग, देश, मोह। सही जवाब रहेको छ। क्वेसन रहेको छ पञ्चभद्रवर्गीय भिक्षुहरू अरहन्त कहिले भएका थिए? माइक नजिक राखेर बोल्नु होला। धर्मचक्र प्रवर्तनपछि गलत रहेको छ। उपेक्षा ग्रुपलाई पास हुन्छ क्वेसन। धर्मचक्र सूत्र देशना गरेपछि अनन्त लखन सूत्र देशना गर्नु भएको बेलामा। सही जवाब रहेको छ। दुःख समुदय सत्य भनेको के हो? दुःखलाई निर्मूल गर्न सकिन्छ भन्ने मार्ग आर्य अष्टाङ्गिक। गलत जवाब रहेको छ। दुःखको कारण तृष्णा छ भन्ने सत्य। सही जवाब रहेको छ। क्वेसन रहेको छ सम्यक संकल्प भनेको के हो? बहुजन हित कल्पना नै सम्यक संकल्प हो। सही जवाब। क्वेसन रहेको छ भिक्षुहरूको नियम कतिवटा छन्? 227 वटा। सही जवाब। बुद्ध भई कति वर्षपछि सुदोधन महाराज परिनिर्वाण भएका हुन्? 5 वर्षपछि। सही जवाब रहेको छ। श्रीलङ्काबाट प्रकाशित गरेको प्रसिद्ध बौद्ध पत्रिकाको नाम के हो? ओल्ड बुद्धिज्म। सही जवाब रहेको छ।
क्वेसन रहेको छ बुद्धको मुख मात्र हेरेर बसेको हुनाले ज्ञान प्राप्त गर्न नसक्ने भिक्षु को थियो? ओकली भन्ने भिक्षु। सही जवाफ रहेको छ। जात पात छुट्याई भिक्षुहरूलाई गृहस्थी बनाउने राजा को थिए? स्थिति मल्ल। सही जवाफ। केलाई पञ्चश्री कल्याण भन्दछन्? केलाई पञ्चश्री कल्याण भन्दछन्? वंश कल्याण, केश कल्याण, अति कल्याण, छौवी कल्याण, अय कल्याण। सही जवाफ रहेको छ। भगवान बुद्धले गृहत्याग गर्नु अघि देख्नुभएका 4 निमित्त के हुन्? मान्छे, रोगी मान्छे, मरेको मान्छे, भिक्षु। सही जवाफ रहेको छ। मार्ग सत्य भनेको के हो? दुःख निर्मूल मार्ग हिँड्न सकिन्छ भने सत्य अर्थ अष्टाङ्गिक मार्ग नै निर्मूल मार्ग हो। क्वेसन एन्सर क्लियर भएन। क्वेसन पास भएको क्वेसन छ मार्ग सत्य भनेको के हो? पास यार। दुःख निर्मूल मार्गमा हिँड्न सकिन्छ भन्ने सत्य आर्य अष्टाङ्गिक मार्ग नै दुःख निर्मूल मार्ग हो। सही जवाफ रहेको छ। मैत्री ग्रुपको मिस्टेक चाहिँ आर्य भन्नुपर्ने ठाउँमा अर्थ भन्नुभएको छ र अरूको पास हुँदै आयो। 4 रीतिपात के हुन्? छन्द रीतिपात, प्रिय रीतिपात, चित्त रीतिपात, विमर्श रीतिपात। सही जवाफ रहेको छ। 7 बार मध्ये कुन बारमा बुद्धका के घटना घटेका थिए? शुक्रबार जन्म, शनिबार धर्म चक्र प्रवर्तन, सोमबार आइतबार देह संस्कार, सोमबार गृह त्याग, मङ्गलबार परिनिर्वाण, बुधबार बुद्धत्व प्राप्त, बिहीबार रात्रि गर्भमा रहनु भएको। सही जवाफ रहेको छ। क्वेसन रहेको छ महायान हीनयान भनेर कहिलेदेखि भेदभाव प्रारम्भ भएको हो? त्यसको बारेमा अहिलेसम्म कसैले निश्चित गर्न सकेको छैन। निश्चित समय भन्न सकेको छैन तापनि इतिहास रहरुको भनाइ अनुसार राजा कनिष्कको पालामा बुद्ध परिनिर्वाण हुनुभएको 400 वर्ष पछि यी शब्दहरू उत्पन्न भएका थिए। सही जवाफ रहेको छ। केलाई आर्य अष्टाङ्गिक मार्ग भन्दछन्? सम्यक वचन, सम्यक आजीव, सम्यक कर्मन्त, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि। सही जवाफ रहेको। 5 निवारण के हुन्? निवारण काम छन्द व्यापाद थिन मिथ उद्धच्च कुकुच्च पिचिकिच्छ। सही जवाफ रहेको छ। 4 स्मृति प्रस्थान भनेको के हुन्? स्मृति प्रस्थान भनेको के हुन्? कायानुपर्सना
वेदनानु पर्सना, चितानु पर्सना, धम्मानु पर्सना। सही जवाफ रहेको छ। 10 पारमिता के हुन्? दान, शील, निष्कामी, प्रज्ञा, वीर्य, शान्ति, सत्य, अधिष्ठान, मैत्री, उपेक्षा। सही जवाफ रहेको छ। बोधिसत्व सिद्धार्थले सबभन्दा पहिला कुन ऋषिको सङ्गत गर्नुभयो? सही जवाफ रहेको छ। बोधिसत्वले कुन जङ्गलमा दुष्कर्चर्या गर्नुभयो? निरञ्जना। गलत जवाफ रहेको छ। क्वेसन पास हुन्छ मुदिता ग्रुपलाई। बोधिसत्वले कुन जङ्गलमा दुष्कर्चर्या गर्नुभयो? जङ्गलको नाम। उत्तर नआए पास गर्नु होला। गलत जवाफ। क्वेसन पास। गुरुवेल जङ्गलमा। सही जवाफ रहेको छ। बुद्ध धर्मका प्रतीकहरू कतिवटा छन्? ती के हुन्? बुद्ध धर्मका प्रतीकहरू के हुन्? कतिवटा छन्? क्वेसन पास गर्नुभएको छ। 126। बोधिसत्वले सुजाताद्वारा दान गरिएको खीर कति गाँसमा विभाजन गरी खानुभयो? 49। सही जवाफ रहेको छ। प्रतीक चिन्ह धर्मचक्र, बुद्धको झण्डा, स्तूप, कमलको फुल, बोधी वृक्ष। सही जवाफ रहेको छ। मङ्गल कति प्रकारका छन्? सात प्रकारका। गलत जवाफ। मङ्गल कति प्रकारका छन्? सही जवाफ रहेको छ। भगवान बुद्धले अन्तिम भोजन दान दिने मानिस को थिए? भगवान बुद्धलाई अन्तिम भोजन दान दिने मान्छे? चुन्द कुमार पुत्र। सही जवाफ रहेको छ। इन्द्रिय कतिवटा छन्? ती के हुन्? उपेक्षाको क्वेसन मैत्रीलाई गएको छ। इन्द्रिय कतिवटा छन्? ती के हुन्? आँखा, नाक, मुख, कान, छाला। यो उत्तर इन्कम्प्लिट रहेको छ। बुद्ध धर्ममा इन्द्रिय कति प्रकारका छन् र ती के हुन्? 5 गलत रहेको छ। यस क्वेसनबाट कसैले पनि पुरा एन्सर दिन सक्नु भएन। इन्द्रिय भनेको बुद्ध धर्ममा 6 प्रकारका छन् है। 5वटा सबैलाई थाहा छ र एउटा प्लस के हो? मन हो है। अन्तिम क्वेसन है आजको। फलफुल पूजा पाली भाषामा भन्नुहोस्। एउटा मात्र हो। फलफुल पूजा मात्र पालीमा।
लिएर भन्नुहोला। आदिवासी दोनों बनते फलानी फलानी उपनान्तम् अनुकम्पम् उपादाय प्रतिगन्धादुरुत्तमम्। सही जवाब रहेको छ। कसैको पनि ड्र भएको छैन। प्रथम हुनुभएको छ उपेक्षा ग्रुप 36 नम्बर ल्याएर। दोस्रो हुनुभएको छ मैत्री ग्रुप 34 नम्बर ल्याएर। तेस्रो हुनुभएको छ करुणा ग्रुप 33 नम्बर ल्याएर र सान्त्वना पाउन 24 नम्बर ल्याएर। आज भएको यो क्विज कार्यक्रममा सबैले राम्रो गर्नुभएको छ होइन। फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेर छ नि, त्यो उत्साह बनाउनको लागि मात्र छुट्याएको हो होइन। यसबाट केही मन दुखाउनु जरुरत छैन। फर्स्ट हुने पनि त्यति नै राम्रो छ, सेकेन्ड हुने पनि त्यति राम्रो छ, थर्ड हुने पनि त्यति राम्रो छ, फोर्थ हुने पनि त्यति राम्रो छ होइन। यसमा मन दुखाउनु छैन। एउटा क्वेसन उता भएको थियो होइन, त्यो क्वेसन जिते तापनि होइन 35 नै हुन्थ्यो होइन। त्यसबाट सेकेन्ड हुनेहरूको कुनै यताउता सक्दैन, किनकि 2टा मार्क्स आउनु परेको थियो 36 जानको लागि। त्यही भएर यसमा सेकेन्ड हुनेहरूले पनि के मन दुखाउनु जरुरत छैन होइन। एउटा पास भए पनि सेकेन्ड नै हुन्छ। त्यही भएर त्यस्तो मन दुखाउनु केही छैन। सबैले राम्रो गर्नुभएको छ। आफ्नो होइन स्मरण शक्ति रटेर पढेर होइन, 1 हप्ताभन्दा बढी होइन धेरै दुःख गरेर तपाईँहरूले यो पढ्नुभयो, एकदम राम्रो गर्नुभयो होइन। त्यसको लागि हामी सबै खुसी छौँ। अनि यो हौसला बनाउनुको लागि हाम्रो गुरुमाहरूले तपाईँहरूको लागि एउटा सानो तोहफा अथवा गिफ्ट यहाँ उपस्थिति गराइएको छ। अब त्यही अनुसार अहिले हामी तपाईँहरूको मार्क्स अनुसार अहिले यो उपहार प्रदान गर्ने गरिरहेको छौँ।